आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी चर्चा गर्दै छौँ कि आसन्न मंसिर 4 गतेको निर्वाचन राजनीतिक दलहरूले जुन ढंगले अहिले निर्वाचन लक्षित आफ्ना गतिविधि बैठक र छलफल गरिरहेका छन्, गठबन्धन इतरका छलफलहरू छन् र यी छलफलहरूबाट दलहरूले आफ्ना उम्मेदवारहरू तय गर्दैछन्। यो अन्तिम कसरतमा जुटिरहेका बेला नेपाली कङ्ग्रेसको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको उम्मेदवारका रूपमा सिफारिस हुनुभएका अधिवक्ता कृष्ण पोखरेल आज हामीसँग हुनुहुन्छ। सबभन्दा पहिला अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। सबभन्दा पहिला त यहाँले अहिले भर्खरै अन्तर्राष्ट्रिय बार काउन्सिलबाट सदस्य प्राप्त गर्नुभएको छ। कानुनी क्षेत्रमा जुन यहाँको चाहिने सफलता छ त्यो अझै अगाडि बढ्दै जाओस्, यहाँलाई हार्दिक शुभकामना छ। धन्यवाद। अब कानुनी पाटो सँगसँगै तपाईँ फेरि राजनीतितिर पनि एउटा जनप्रतिनिधि बन्ने ढङ्गले अगाडि बढ्नु भएको छ, यसको कारण के हो? म कानुनी व्यवसाय त मेरो पेसा हो, तर किन राजनीति मैले पेसासँगै सँगसँगै मैले सेवाको रूपमा अगाडि बढाइरहेको अवस्था हो। म के भने 2046 सालदेखि नै म नेभीसँगमा अनवरत रूपमा लागिरहेको अवस्था छ र नेभीसँगमा लाग्दै गर्दाखेरि बुटोल बहुमुखी क्याम्पसमा आएर मैले धेरै सङ्घर्षका बावजुद पनि त्यहाँ नेभीसँगको इकाइ सभापति पनि भएँ, विभिन्न तहहरूमा लडेँ, सुबै सभापति पनि लडेँ म, होइन। त्यसपछि के भनेपछि आफ्नो पारिवारिक र आर्थिक कारणले पनि आफूले के अरे रोजीरोटी पनि गर्नुपर्दो रहेछ, रोजीरोटी साथै राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ के भनेपछि म एकातिर रोजीरोटी पनि गर्न थालेँ, मैले आफ्नो पेसा पनि अगाडि बढाएँ, अर्कोतिर के भने पेसा गर्दै रहँदाखेरि पनि मैले राजनीतिको रूपमा कोही कतै पनि मैले छोडेर अब गएको अवस्था छैन। मैले के भनेपछि गरिब निमुखा जनताहरू आउँछन् भने पार्टीको लागि देन दिन्छन्, त्यस्तो व्यक्तिहरूलाई पनि मैले के निशुल्क सेवा दिएर पनि कानुन व्यवसायिक तर्फबाट पनि के भनेपछि पाट कार्यकर्ता बढाउन सकिँदो रहेछ। त्यताबाट पनि के धेरै निमुखा व्यक्तिहरू पनि के अरे कानुन व्यवसाय के अरे आफ्नो न्याय नपाएर पैसाका कारण न्याय नपाएर बसेका अवस्थामा पनि त्यस्ता व्यक्तिहरूलाई निशुल्क रूपमा न्याय प्रदान गरेर सेवा प्रदान गरेर पनि मैले किन राजनीतिलाई त्यसरी पनि एउटा बाटो बढाएर अगाडि बढाएको अवस्था छ। त्यसरी सेवा गर्न मिल्दो रहेछ, अब फेरि यता जनप्रतिनिधि बनेर सेवा गर्न लालच अथवा इच्छा कहाँ? लालच होइन, यो के भनेपछि त्यतापट्टि मेरो सेवा पेसा हो, जनताको सेवा गर्ने हो नि त, जनता सेवा पनि गर्ने, त्यहाँबाट पनि गर्नुभएको छ तपाईँले? गरेको छु। अब प्रत्यक्ष रूपमा मैले के भनेपछि त्यहाँ अप्रत्यक्ष रूपमा गरियो, अप्रत्यक्ष रूपमा सहयोग सेवा त गरियो, तर प्रत्यक्ष रूपमा पनि राष्ट्रिय लेभलमा पनि जनताको सेवा गर्नुपर्छ र नीति निर्माण कार्यमा अगाडि बढ्नुपर्छ र नीति निर्माण राम्ररी अगाडि बढाउन सकियो, ल्याउन सकियो भने अझ सहज रूपमा के हुन्छ भने सबै जनतालाई नै सहज हुने हिसाबले ल्याउन खोज्नको लागि पनि जानको लागि पनि म के भनेपछि राजनीतिमा यसरी राजनीतिमा त म पहिलेदेखि नै थिएँ, अहिले मात्रै होइन, तर के भनेपछि म प्रत्यक्ष निर्वाचनमा पनि जान चाहेको अवस्था त्यसरी हो। अब यो जुन ढङ्गको चुनावी माहौल बनिरहेको छ, रूपन्देहीको एउटा महत्त्वपूर्ण क्षेत्र 2 क्षेत्र जो बुटोल लगायतका पालिकाहरू पर्छन्, यो क्षेत्रबाट दिग्गज नेपाली राजनीतिमा चाहिँ नि शीर्षस्थ तहमा पुगेका निर्णायक तहमा पुगेका नेताहरू चुनाव लड्ने स्थान पनि हो। डाक्टर बाबुराम भट्टराई यहाँबाट चुनाव लडिसके, विष्णु पौडेल अनवरत यहाँबाट लड्नुहुन्छ, यस्तो ठाउँमा तपाईँले के आधारमा हिम्मत गर्दै हुनुहुन्छ? होइन, हिम्मत भन्ने कुरा त के हो भन्नुहुन्छ भने दिग्गज मान्छे आयो भनेर अर्काले त्यहाँ पहलै नगर्ने हो भने सधैँ एउटैलाई छोडिदिएर त के भने जिन्दगीभरि यसैको हो भने टिको लगाइदिएको हो नि त, किन प्रतिस्पर्धा गर्न त किन जो कोहीले नै पाउनु पऱ्यो नि त, प्रतिस्पर्धाको जमाना छ नि त अहिले। प्रतिस्पर्धा त के भनेपछि एउटा ठुलो मान्छे थियो त्यसलाई हराउन सकिन्न भने, त्यस्तैलाई हराउन सकियो भने पनि बल्ल किन ती ठुला मान्छे भएका मान्छेहरू दिग्गज मान्छेहरूले व्यक्तिहरूले के भनेपछि जनताको चाहनाअनुसार उहाँहरूले काम गर्न सक्नु भएन, जनताको चाहनाअनुसार काम नगरेकै कारणले ती व्यक्तिहरूलाई के भनेपछि ती दिग्गज भन्ने व्यक्तिहरूलाई अहिले जनताले रुचाइरहेको अवस्था छैन। जनताले ती दिग्गज भन्ने व्यक्तिलाई नरुचाएको अवस्थामा अब युवावर्गबाट किन रुचाएनन्? विष्णु पौडेलको लोकप्रियतामाथि तपाईँले प्रश्न उठाउन मिल्छ? लोकप्रियता आफै म लोकप्रिय भनेर हुँदैन, विकास र समृद्धिको उहाँले चाहिँ नारा लिएर अगाडि बढ्नुभएको, नारा मात्रै लिएर भने त काम गरेर देखाउन पऱ्यो नि। हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ नि उहाँको समृद्धिको नारा, विकासको नारा, अहिले चोबडाबाट बुटोलको चोबडाबाट गोलपार जानलाई 1 घन्टा लाग्छ, अहिले 1 घन्टामा हामी 50-60 किलोमिटर हिँड्न सकिन्छ भने हामी 4 किलोमिटर हिँड्न सकिन्न अहिले, त्यो उहाँको विकास समृद्धि यही हो, कति वर्ष लाग्छ त्यो बाटो बनाउन? तपाईँले विदेशमा हेर्नुभयो भने 1 रातमा 10 किलोमिटर पिचेर देखाउँछन् एउटा सहरमा,
हाम्रो के भनेपछि अब यत्रो दिग्गज दिग्गज नेता भन्नुभयो, ती दिग्गज दिग्गज नेताले काम गर्नुभयो नगरिसकेपछि के भनेपछि जनतामा के भनेपछि निराशा छायो, निराशा छाइसकेपछि अहिले भर्खरै गत स्थानीय चुनावको परिणाम पनि देख्नु भयो होला, ठुला ठुला सहरहरूमा स्वतन्त्र के अरे उम्मेदवारहरूले चुनाव जितेर यी दिग्गज दिग्गज मयम भन्ने नेताहरूलाई पछारेको अवस्था छ। हुन त तपाईँ पार्टीबाट आधिकारिक टिकट पाइसक्नु भएको छैन, प्रतिस्पर्धी यहाँहरू तिनजना प्रतिस्पर्धी नै हुनुहुन्छ पार्टीभित्र पनि, होइन त्यसको छिनोफानो लाग्ला, हजुर, तर यो जहाँबाट तपाईँहरू चुनाव लड्ने आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ त्यो सिटमा करिब करिब गठबन्धन दलहरूलाई चाहिँ दिने भन्ने ढङ्गका समाचार सूचनाहरू आइरहेका छन्। त्यही हो, अब देशलाई अझै पनि यो रूपन्देही दुई नम्बर क्षेत्रलाई अझै पनि पछाडि पार्ने हो भने, गठबन्धन दल भनेर जनआधारै नभएका पार्टीलाई दिन थालियो भने त्यो हाम्रो पनि केही अब त्यसमा केही रहेन, होइन। यदि अब गठबन्धनलाई नदिने भन्न कोहीँजो नदिने भन्न खोज्या होइन, गठबन्धन भरिसकेपछि कोही ठाउँमा गठबन्धनलाई दिनुपर्छ, तर उसको आधार के हो, त्यहाँ जित्ने आधार के हो, त्यसमा गठबन्धनका पछाडि कार्यकर्ता कति छन् उसका, र हामीले कति दिँदाखेरि उसले जित्छन् त, 4,000, 5,000, 10,000 कति मत हालिदिनु त उहाँहरूलाई जित्नको लागि गठबन्धनलाई, अथवा हामीलाई उहाँले 1,500 मत दिनुभयो भने हामीले जित्न सक्छौँ नि। जब यहाँ त अब अहिले के भनेपछि गत निर्वाचनमा पनि तपाईँले परिणाम हेर्नुभयो भने 23,100 समथिङ मतले नेपाली काङ्ग्रेसले हारेको, प्रतिस्पर्धी दल भनेको 23,000 कम बढी मत थियो। त्यस्तो अवस्थामा अब अहिले जस्तो गठबन्धनको नाममा जनआधारै नभएका पार्टीलाई दिन थालियो भने त हामीले त्यत्रो अब 23,000 अलि 10,000, 15,000 एमालेका हामीले तान्नु छ, स्वतन्त्र व्यक्तिहरूको तान्नु छ भनेपछि अब त्यसमा पनि अब हाम्रा तिनी 23,000 पनि त त्यो अर्को गठबन्धनलाई सबैले दिन्छन् भन्ने ग्यारेन्टी छैन नि। जस्तो काङ्ग्रेसैले पायो भने चुनाव जित्छ भन्ने आधार चाहिँ के आँकडा छ? त्यो त तपाईँले अहिले गएको स्थानीय चुनावै हेर्नुहोस् न, गएको स्थानीय चुनावमा जो तपाईँले अघि भन्नुभयो नि दिग्गज व्यक्ति केपछि ठुला व्यक्तिहरू लडेको ठाउँ र जितेको ठाउँमा अहिले गत चुनावमा हामीले 2400 मतले हारेको ठाउँ हो नि त, गत योभन्दा पहिलाको गत स्थानीय निर्वाचनमा मेयरमा हामीले 2400 मतले हारेका थियौँ भने अहिले 7,500 मतले हामीले जित्यौँ भने के भने 10,000 माथि त मत त हामीले क्रस गरिसक्यौँ। एमालेको 46,000 10,000 गर्दा 36 भयो, काङ्ग्रेसमा आकर्षण बढ्यो, काङ्ग्रेसमा भने अब माथिका नेताहरूले कम्युनिस्टले एमाले राम्रो काम नगरिदिँदाखेरि काङ्ग्रेसमा अहिले आकर्षण बढेको अवस्था छ। काङ्ग्रेसलाई अहिले यो के भनेपछि सौभाग्य पनि हो, किनभने सरकारमा गएको बेलामा एमाले काम नगरिदिनु, विष्णु पौडेल जसको नेपाली राजनीतिमा सहज पहुँच छ, उहाँले यसअघि टुङ्गो लागेको राजधानी फेरि म रूपन्देही ल्याउँछु भनेर मैले त यो मञ्चबाट यो के अरे स्टुडियोले भन्न खोज्दा के भनेपछि विष्णु पौडेललाई त रूपन्देही क्षेत्र नम्बर 2 आएर भोट माग्ने नैतिक आधारै छैन। किन? उहाँ जस्तो उहाँले उहाँको अहिले भर्खरै सायद तपाईँको टिभीमा पनि या रेडियो के उसमा टेलिभिजनमा पनि क्लिप होला, उहाँले के भन्नुहुन्थ्यो भने नेकपा एमाले मात्रै यो लुम्बिनी प्रदेशको लुम्बिनीमा केन्द्रीय के अरे प्रदेश कार्यालय राख्ने, त्यस कारणले प्रदेश पनि हामीले यहाँ ल्याउँछौँ र यहाँ ल्याउने देन हाम्रो छ, हामीले गर्दैछौँ, त यहाँ आयो भने हामी कोही जान दिँदैन भन्नुहुन्थ्यो नि थाई राजधानीको लागि। तर उहाँले के गर्नुभयो भने यहाँको थाई राजधानी दाङ गइरहँदाखेरि उहाँले एक शब्द पनि आएर बुटोलमा आएर बोल्न सक्नु भएन, केन्द्रले बोल्नु भएन, नहोला के भनेपछि उहाँले एउटा अर्थमन्त्री पाउनको लागि केही महिना 6 महिना 4 महिना 2 महिना अर्थमन्त्री पाउनको लागि राजधानी जस्तो के भने आफ्नो आमा हो नि, हामीले त राजधानीको लागि त यहाँ गर्व गर्ने ठाउँ थियो नि। त्यो मानेमा मैले बालकृष्ण खानलाई मैले सल्युट गर्न चाहन्छु, किनभनेपछि बालकृष्ण यहाँ प्रदेश अस्थायी राजधानी ल्याउनको लागि नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खानको देन छ, र त्यो मामलामा मैले बालकृष्ण दाईलाई सल्युट गर्न चाहन्छु। मैले सबभन्दा पहिला यहाँ राजधानी टिकाउन सक्नु भएन तपाईँहरू, अहिले मिलाउनु भन्दा पनि यसो भयो कि टिकाउनलाई यसो भयो, हामी नेपाली काङ्ग्रेस एक्लै भयो र के भने यहाँ भएका अन्य दलहरूले बिके भयो भने सबै बिके, यो बिकेरै गएको हो, नत्र भने त्यहाँ पूर्वाधारै नभएको ठाउँमा राजधानी लानी भने के हो भने यो चलखेल भएर गएको हो। र हामीले आन्दोलन पनि गरेका थियौँ, आन्दोलन क्रममा हामीले ढुङ्गामुढा पनि खाइयो, हाम्रा साथीहरू कैयौँ साथीहरू कारागारमा पनि बस के अरे उसमा थानामा बस्नुभयो, मुद्दा खेप्नुभयो, त्यो मुद्दा अहिले पनि चलिरहेको अवस्था छ। यस्तो नेपाली काङ्ग्रेसले नगरेका होइन, तर नेपाली काङ्ग्रेसले मात्र के भयो भने सङ्ख्यामा नपुगेका हुनाले मात्रै एमाले र अन्य दलहरूले सबैले के गरे भनेपछि उहाँ सार्नको लागि पहल गर्नुभयो। त्यो पहल भने के हो भने विष्णु पौडेलकै पहलमा सारेको भन्न म चाहन्छु मैले, उनीहरूले सार्नु भएको, उहाँले अडान लिनुभएको भए यहाँ प्रदेश राजधानी सर्ने थिएन। अब यो प्रदेश राजधानी सारेकै कारणले पनि उहाँले के भनेपछि बुटोलमा आएर खुन मुख देखाएर उहाँले के आधारमा उहाँले भोट माग्नुहुन्छ? एउटा त लालबुर्जा बाँड्छु भन्नुहुन्थ्यो, कति वर्ष जित्नुभयो उहाँले यहाँ लगातार 15 वर्ष भएन, एउटा लालबुर्जा बाँड्न कति महिना लाग्छ, कति वर्ष लाग्छ,
हामीले म भने गएको के अरे 74 सालको माघमा म यहाँ रूपन्देही जिल्लामा सुकुम्बासी आएको म के भने सदस्य भएको थिएँ। हामीले 3 महिना अथवा 6 महिनाभित्रमा लाल पूजा दिन्छौँ भनेर प्रत्येक जिल्ला घुमेर नाप्न हामी सुरु गरिरहेको अवस्थामा नेकपा एमालेको सरकार आइसकेपछि हामीलाई 3 महिना नहुँदै हामीलाई बर्खास्त गर्यो। हामीले 6 महिनामा दिन्थ्यौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ र अहिले हाम्रो यसपछि अहिले आएको आयोगले पनि अब सबै मलाई लाग्छ लाल पूजा तयार गरेर बसिरहेको अवस्था छ। निर्वाचन आयोगले आचार संहिता लागू भएको हुनाले नबान्नुहोस् भने उनीहरूले बान्न नपाएको अवस्था हो। 3,000 3,035 लाल पूजा अहिले पनि के भनेपछि रूपन्देहीमा तयार भएको अवस्था छ। यो चुनावलाई प्रभाव पर्छ भन्ने आधारले मात्रै दिन रोकिएको अवस्था हो, होइन भने यहाँका सुकुम्बासी सबैले अब लाल पूजा काङ्ग्रेसकै नेतृत्वमा पाउँछ र काङ्ग्रेसले दिन्छ भन्ने कुरा म ग्यारेन्टी। तर यहाँले गठबन्धन दल जसको चर्चा छ उनीहरूलाई भन्दा काङ्ग्रेसभित्रैबाट उम्मेदवार बन्नुपर्छ भन्ने तर्क गरिरहनु भएको छ, तर कतिपय काङ्ग्रेसीहरू चाहिँ रूपन्देही 2 मा चाहिँ काङ्ग्रेसले जित्न सक्दैन, यो चाहिँ फरक दललाई दियो भने यसले केही विपक्षीका मत तानेर जित्न सक्छ भन्ने ढङ्गको तर्क पनि सुनिन्छ। त्यो गलत हो, किनभनेपछि काङ्ग्रेसले नजिते यहाँ कसैले जित्दैन। यदि विष्णु पौडेललाई माथिबाटै साँठगाँठ गरेर नेताहरूको एकाबसी मिलो मत हो र के अरे जनाधार नभएको पार्टीलाई दिएर उसलाई जिताउन खोजिएको भने हाम्रो भन्नु केही पनि छैन, होइन भने जनाधार भएको पार्टीलाई दिनुपर्छ। यहाँको जनाधार भएको प्रतिस्पर्धी र जित्न सक्ने एउटा पार्टी भनेको अहिले के हो भनेपछि नेपाली काङ्ग्रेस मात्रै हो। नेपाली काङ्ग्रेसले गएको निर्वाचनमा पनि यो रूपन्देही क्षेत्र नम्बर 2 मा 23 वडा छन्। 23 वडा मध्ये तपाईँले गनेर देखाउनुहोस्, बुटोलका त तपाईँले लगभग सबै वडा जितेको छ। अब के अरे मोतीपुर सेमलार हाम्रो यस क्षेत्रमा पर्दैन, तिनलाई गन्न परेन, 2 वडा नभए त्यो अलावाका बुटोल उपमहानगरपालिकाका 19 वडा मध्ये 16 वडा नेपाली काङ्ग्रेसले जितेको अवस्था छ। र तिलोतमाको पनि तपाईँले हेर्नुभयो भने के हुन्छ भने 1 नम्बर वडा बाहेक 1 नम्बरमा पनि त्यहाँ धाँधली गरेर नेकपा एमालेलाई जिताइएको अवस्था छ। मतगणनाखेरि पनि तलमाथि गराइएको अवस्था छ। त्यही कारणले गर्दाखेरि त्यहाँको निर्वाचन मतगणना गर्दाखेरि पनि 2 दिन 3 दिन पछाडि गएको अवस्था हो, होइन भने त्यहीँको 2 नम्बरमा हेर्नुहोस् नेपाली काङ्ग्रेसले जितेको छ, 3 नम्बरमा हेर्नुहोस् नेपाली काङ्ग्रेसले जितेको छ, 5 नम्बरमा हेर्नुहोस् नेपाली काङ्ग्रेसले जितेको छ, 6 नम्बरमा हेर्नुहोस् नेपाली काङ्ग्रेसले जितेको छ, 6 वडा तिलोत्तमा छन्, तिनी सबै यो 2 नम्बर क्षेत्रमा पर्छन्, 4 वडा काङ्ग्रेसले जितेको छ। अब रूपन्देही के अरे बुटोल उपमहानगरपालिकामा 16 वडा जितेको छ, 16 वडा मध्येमा अब के भनेपछि 2 वडा उतापट्टि पर्ला, त्यो हाम्रो क्षेत्रमा पर्दैन। जस्तो तपाईँले सैन महिनामा जानुभयो भने पनि सैन महिनामा पनि नेपाली काङ्ग्रेस जित्दैछ भनेपछि नेपाली काङ्ग्रेसले जित्दैन भन्ने आधार के? यहाँ त जित्छ भने नेपाली काङ्ग्रेसले मात्रै जित्ने हो, अन्यथा के भनेपछि अर्को सानो पार्टीलाई अथवा आधार नभएको दललाई दिने भने चुनाव हराउने र विष्णु पौडेललाई जिताउने आधार खोजिने छ भन्ने मलाई लागेको छ। मैले त्यही भएर स्टाटस पनि लेखेको छु, मैले यो र ऊ भन्दा पनि जनआधार भएको व्यक्तिलाई देऊँ र पार्टीलाई देऊँ है। कसै एकफेरालाई के हामीले जस्तो अहिले राष्ट्रिय रूपमा के प्रतिगमन भयो प्रतिगमनका विरुद्धमा हामी एकत्रित छौँ, हामी गठबन्धन गरेका छौँ भनेर भनिएको छ नि, यदि तँ हो भने यहाँ पनि प्रतिगमनलाई हराउने हो भने नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो जुन ढङ्गको चुनावी माहौल निर्माण हुनुपर्ने हो, यस्तो बेलामा नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू नै आफैमा विभाजित गर्ने, विद्रोह गर्ने, तपाईँको फरक फरक खालका चाहिँ गतिविधिहरू गरे पछाडि काङ्ग्रेसले यसपटकको निर्वाचनमा कस्तो खालको अपेक्षा गर्न सक्छ? अस्तित्व सबैले खोज्छ, राजनीति गरिसकेपछि के हुन्छ भने अस्तित्वको लडाइँ लड्नु स्वाभाविकै हो। अस्तित्व जो कहिले पनि खोज्छ, अस्तित्वै खोजिएन भने त लडाइँ नै हुँदैन। पार्टीभित्र सङ्घर्ष त हुन्छ नि, पार्टीभित्र सङ्घर्ष गर्दैमा अस्तित्व खोज्दैमा यो गलत हो, यो अहिले कारवाही गर्छु, यो राम्रो भएन, यो अनुशासनहीन भन्न पाइँदैन। अब टिकट पाइसकेपछि हाम्रो नेतृत्व जिताइसकेपछि त उसलाई काम गर्न दिनु पऱ्यो नि त, काम गर्न दिने, काम गर्न नदिएको अवस्था त छैन नि। अहिले त विपक्षीसँग लड्ने हो नि, अहिले त के भनेपछि विपक्षीसँग लड्नको लागि त काङ्ग्रेस एक ढिक्का हुन जरुरी छ। पहिला कुरो काङ्ग्रेस एक ढिक्का गराउनको लागि त पहिला काङ्ग्रेसभित्र चित्त बुझाउनु पऱ्यो नि। अहिले अर्को पार्टीलाई गठबन्धनका नाममा अर्को पार्टीलाई चित्त बुझाएर काङ्ग्रेसलाई बाहिर फाल्न थालियो भने चुनावको परिणाम त त्यही देखिहाल्छ। अब तपाईँ जुन उम्मेदवार सिफारिस भइसके पछाडि राजधानी पनि पुग्नुभयो होला सायद, किनभने काङ्ग्रेसमा चाहिँ टिकट वितरणको विधि नेताका खोल्टीबाट निकालेर दिने टाइपको देखियो, त्यो खालको विधि किन बनेन? तपाईँ आफ्नै क्षेत्रमा जनताका माझमा हुँदाहुँदै टिकट प्राप्ति गर्ने अवस्था किन सकेन? नेताहरूका घर घरमा गएर चाहिने हार गुहार गर्ने परिस्थिति किन निर्माण भयो?
यो नेपाली काङ्ग्रेसमा भन्दा पनि अन्य पार्टीमा नि यस्तो सबैमा छ, तर अन्य पार्टीमा भयो भने नेपाली काङ्ग्रेसमा यस्तो नहुन पर्थ्यो। नेपाली काङ्ग्रेसमा पनि डेमोक्रेटिक पार्टी हो नि नेपाली काङ्ग्रेस भने त प्रजातन्त्रलाई सबभन्दा बढी अङ्गीकार गर्ने, प्रजातन्त्रको लड्ने, प्रजातन्त्रको हिमायती भन्ने पार्टी नेपाली काङ्ग्रेस हो। अरूले जसले जेसुकै भने पनि अरू पार्टीहरूले अहिले जनतामा आएर झुकाउनको लागि जस्ता सस्ता नारा दिए पनि आखिर डेमोक्रेसीको लागि लडेको पार्टी र लडिरहेको अनुपतमा लडिराख्ने पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसमा पनि त्यस्तो खल्तीबाट आउनु विडम्बना हो, त्यो आउनु हुन्थेन। त्यही विडम्बना के भयो भनेपछि खल्तीबाट आउन थाले हुनाले जनतामा विद्रोह देखिन थालेको अवस्था छ। तर त्यो नेपाली काङ्ग्रेसमा त्यो विद्रोह नदेखियोस् भन्नको लागि अहिले के भने एउटा ग्रुपले एउटा समूहले के गरे त्यसलाई सच्चाउनु पर्छ, सच्चाएर नेपाली काङ्ग्रेसलाई एकजुट पार्नुपर्छ भन्ने कुराको मात्रै विद्रोह भने हो। तर पार्टीभित्रै विद्रोह गरेर एमालेलाई जिताउने अर्को विपक्षीलाई जिताउने भन्न खोजे होइन, तर पहिला कुरा के भनेपछि सङ्गठनभित्र आफ्नो पार्टीभित्र मजबुत हुन जरुरी छ भन्ने कुरा देखाउनको लागि अहिले के भनेपछि यो लडाइँ लडिरहेको होला। अब अहिले पछिल्लो समयमा चाहिँ जति पनि यी ट्रेडिसनल दलहरू छन् पटक पटक सत्तामा पुगे, राज्य सञ्चालन गरे, यी दलहरूप्रतिको एउटा वितृष्णा कता कता देखिन्छ जनतामा, र त्यसको विकल्पमा चाहिँ स्वतन्त्रका नाममा अथवा अरू कुनै नाममा उम्मेदवारहरू खडा भइरहेका छन्। यो कतिको चुनौती हो? चुनौती सबभन्दा बढी चुनौती भनेको के भने पार्टीहरूले चुनावको मुखमा आएर भए नभएका घोषणा पत्र तयार गर्ने, नभएको कुरा पनि गर्छु भनेर जनतालाई भ्रम पार्ने, गइसकेपछि के भनेपछि कामै केही नगर्ने, घोषणा पत्रको एकत्र राखिदिने, घोषणा पत्रलाई पछाडि राख्ने र आफ्नो के भनेपछि मनोमानी रूपमा अगाडि बढ्ने र के भनेपछि काम केही नगरेका हुनाले मात्रै के भनेपछि अहिले विद्रोह जन्मन खोजेको, स्वतन्त्रहरू निक्लन खोजेको, किन पार्टीभित्रै पनि के भनेपछि उकुस मुकुस भएका छन् जनता। कसैले नेतृत्वै विकास गरेर नखोज्ने, आफू भएपछि आफ्नो ठाउँमा अर्को मान्छे आउँदै नआओस्, सधैँ मै मात्रै हुनुपर्छ भन्ने भावना जबसम्म त्यो हट्दैन तबसम्म के भनेपछि काङ्ग्रेस पनि अगाडि जाँदैन र अन्य पार्टी पनि जाँदैन। मैले काङ्ग्रेसलाई मात्रै भन्दा पनि अन्य पार्टीमा पनि त नेतृत्वमा गइसकेको मान्छेले त्यो आफू बाहेक अर्कालाई त्यहाँ ठाउँमा जान दिन खोजेको अवस्था त छैन। सबै पार्टी फुटिरहेका छन्। पार्टी फुट्नु भनेको कारण के हो भने त्यो नेतृत्वमा गएको मान्छेले छोड्दै नछोड्ने, अर्को मान्छेले चान्सै नपाउने, यस कारणले पनि के भनेपछि पार्टीभित्र सबै पार्टीमा विद्रोह भइरहेको अवस्था छ त्यो। अब यस्ता खालका चुनौतीहरूलाई चाहिँ पार गर्न पार्टीहरूले जो पुराना पार्टी हुन् उनीहरूले टिकट वितरणमा ध्यान दिनुपर्छ कि सबैभन्दा जरुरी छ, किन जनताको चाहना बमोजिम टिकट वितरण गर्नु जरुरी छ। यदि सुध्रेनन् भने चाहे काङ्ग्रेस होस्, नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे नेकपा एकीकृत माओवादी होस्, जुनसुकै पार्टी पनि के भने कालान्तरमा त्यो टुङ्गिने अवस्था हुन्छ। तपाईँले देखिराख्नु भएको छ अहिले हाम्रै छिमेकी भारत नेपाल के अरे इन्डिया भारतमा अब काङ्ग्रेस आई योभन्दा 10 वर्ष पहिला राज गरेको अवस्थामा थियो, सरकार चलाइरहेको थियो, 10 वर्ष सरकार चलायो। त्यसपछि अहिलेको अवस्था हेर्नुहोस् त प्रतिपक्षमा बस्नको पनि 10% मत छैन। त्यो के हो भने आफ्नो मनोमानी ढङ्गले कि नेताहरूले गोजाएर खल् आफ्नो खल्तीबाट आफ्नो पेवा जस्तै कि पेवा ल्याएर राखेका हुन्छन् दाइजो पेवाले, त्यस्तै टिकट वितरण गर्नु भनेको के हो भने जनताले बुझिसके पहिलाका जस्तो जनता अहिले छैन। जनता त अहिले घर घरबाट सबैको हातमा मोबाइल छ, इन्टरनेट छ, अहिले जमाना धेरै अगाडि छ, त्यो सबैले हेरिरहेका छन्, बुझिरहेका छन् कसले काम गर्छ कसले गर्दैन, कसले जनताको हितमा बोल्छ को बोल्दैन, बोल्ने मात्रै हो कि काम पनि गर्ने हो भन्ने कुरा त जनताले अहिले घर घरबाट हेरिरहेको अवस्था छ, घर घरबाट छ, जनताले त्यो निगरानी गरिरहेका छन्। त्यस कारणले पनि अब पहिला जस्तो जनतालाई झुक्काएर जस्तै यही क्षेत्रबाट विष्णु पौडेलले 15 वर्षसम्म के लालबुर्जा बाँच्नु भन्दै 3 पटक जित्नुभयो, अब उहाँले जित्न पर्ने कारण के ल भन्नुहोस् मलाई, तपाईँले क्वेसन गर्नुभयो अब विष्णु पौडेलले यो क्षेत्रमा जित्न पर्ने कारण के, उहाँले केको लागि जित्नु, यतिको त्याग गरेको यदि लामो समय गरेको नेता त्याग गरेर आफू मात्रै खाने भन्ने हो, आफूले पनि जन्माउनु पऱ्यो नि त्यहाँ, त्याग गरेर कि एउटैले 20 वर्ष 30 वर्ष खाने, हामीले 48 सालदेखि एउटैलाई भोट हाल्ने, अर्कोले के त्यहाँ चान्सै नपाउने भन्ने हुन्छ, त्याग भने त्यो हो, त्याग भने त पहिला आफूबाट सिक्नु पऱ्यो नि, विष्णु पौडेलले पनि सिक्नु पऱ्यो नि, नेतृत्व विकास गर्न पऱ्यो नि। त्याग त नेपाली काङ्ग्रेसमा पनि देखिएन नि, तपाईँ फरक दलको प्रश्न उठाइरहनु, काङ्ग्रेसमा पनि देखिएन, काङ्ग्रेसले पनि अहिले समानुपातिको सूची हेर्नुभयो, अब हेरे त्यसै भएर त अहिले काङ्ग्रेसले सच्चाउनु पर्छ भनिरहेको छ। नेपाली काङ्ग्रेसको एउटा ग्रुपले के भनेपछि काङ्ग्रेस बिग्रिन थाल्यो है, लिगभन्दा बाहिर गयो, नीति सिद्धान्तभन्दा बाहिर गयो, खालि नाताबाट कृपापादमा मात्रै फस्ने आयो, कम्युनिस्ट जस्तै काङ्ग्रेस पनि हुन थाल्यो, तर यसलाई सच्चाउन जरुरी छ भनेर सच्चाउनको लागि गरेर अहिले आन्दोलन भइरहेको छ, आज धर्ना पनि छ पार्टीमा। तर जसले जसले म काट्छ उसले हात चाट्छ, म काट्ने काम गरेर चाट्ने कुरा हो, किन राजनीतिमा म काट्न गएको हात चाट्न गएको होइन नि, सेवा गर्न गएको नि, त्यो त व्यापार व्यवसाय गर्न पऱ्यो नि त, म काट्ने हात चाट्ने हो भने त व्यापार व्यवसाय गर्ने पैसा कमाउने, उहाँहरू किन जाने,
पैसे कमाउन के लागि जाने हो गर्ने हो भने राजनीति गर्ने हो भने व्यापार व्यवसाय सबैभन्दा उत्तम उपाय हो। राजनीति भनेको के हो भने देश विकास गर्छु, देशलाई सही बाटोमा डोराउँछु र देशको के अरे हितमा काम गर्छु भन्ने मात्रै के हो भनेपछि त्यस्तो व्यक्तिले राजनीति गर्नुपर्छ। होइन पेसा व्यवसाय लोकसेवा लडेर जागिर खायो भयो त, किन पपा व्यवसाय लड्ने? लोकसेवा गरेर जागिर खानियो भने सचिवसम्म जान पाइयो, उहाँले 30 वर्ष जागिर खान पाउनुभयो नि त, पैसा कमाउनु गएको भने। होइन भने काम के गर्नुभयो विष्णु पौडेल? तपाईँले मलाई भन्नुहोस् यो क्षेत्रमा, मैले अरू धेरै भनिनँ, यो क्षेत्रमा विष्णु पौडेलसँग हामीले प्रतिस्पर्धा गर्दै रहँदा विष्णु पौडेलले यो क्षेत्रमा के गर्नुभयो मलाई भन्नु? तर जनताले विष्णु पौडेल, त्यो त जनताले नबुझेर हो, विष्णु पौडेल बिनाको चाहिँ नि यहाँ राजनीति अहिले चुनावमा हेर्नु होला। अब विष्णु पौडेललाई जिताउने हिसाबले त्यस्तै गठबन्धन गरेर अन्य जनआधार नभएको व्यक्तिलाई दिनुभयो भने त मेरो भनाइ पनि मैले भनेर कुद्रेर मात्रै केही हुनेवाला छैन। होइन भने जनताले एकवटा परिवर्तन चाहेका छन्। विष्णु पौडेलले धेरै जनतालाई ढाँट्नुभयो, धेरै झुक्काउनु भयो, उहाँले काम केही गर्नु भएन। केवल आफूले के भनेपछि उहाँ गएर बालुवा तारतिर गएर उहाँ घर बनाउने बाहेक उहाँले काम केही पनि गर्नु भएन। उहाँले जनताको लागि एउटा काम गरेर तपाईँ स्टुडियोमा आज मलाई भन्नुहोस् होला, मैले त भने तपाईँले भन्नु यस्तो काम गर्नुभएको थियो विष्णु पौडेलले उहाँलाई किन नदिने भनेर तपाईँले मलाई भन्नु सुन्नुहोस् न। विष्णु पौडेलले त उहाँले पटक पटक भनिरहनु भएको छ भन्ने, जनता अहिलेसम्म बेकुप थिए, जनतालाई बेकुप बनाउनु भएको उहाँले, अब जनता बेकुप छैन, अब जनता सचेत भइसके, ठिक छ। त्यसको रिजल्ट त मङ्सिर 4 मा आइहाल्छ आइहाल्छ। अब काङ्ग्रेसभित्र अहिले 3 जना प्रतिस्पर्धी हुनुहुन्छ, सिफारिस 4 जनाको भयो, तर माननीय गृहमन्त्रीज्यू चाहिँ 3 नम्बरबाट लड्ने भनेर उहाँले प्रचार कार्यालय स्थापना गरिसक्नु भयो भनेपछि अब 3 जनाको रेसमा काङ्ग्रेसभित्रै पनि 3 जनामा चाहिँ कसले टिकट पायो भनेदेखि चाहिँ काङ्ग्रेस चुनाव जित्छ, किनभने 3 जना फरक फरक क्षेत्र धारमा हुनुहुन्छ करिब करिब, ठिक छ। त्यो तपाईँले भनेको एकदम राम्रो क्वेसन हो, यो के अरे जरुरी पनि छ, यो भन्न जवाब दिन जरुरी पनि छ। किन भनेपछि राजनीति मैले पेसा एकातिर गरिरहेको छु भने राजनीति सेवा पनि म एकातिर गरिरहेको अवस्था छ। हुन त यसभन्दा पहिला गत निर्वाचनमा युवराज गिरीलाई अहिले जो प्रतिस्पर्धी हुनुहुन्छ 3 जनामध्ये उहाँले पाउनु भएको हो, उहाँलाई राजनीतिक सम्मान पनि गरिएको अवस्था हो। उहाँले धेरै मत फराकिलो अन्तरबाट उहाँले पराजय गर्नुभयो, त्यसमा उहाँले पराजय भन्दा नेपाली काङ्ग्रेसले पराजय गर्यो भन्नु पऱ्यो। उहाँको मात्रै व्यक्तिगत लडाइँ होइन, त्यो नेपाली काङ्ग्रेसै लडाइँ थियो, काङ्ग्रेस टिकट दिइसकेपछि काङ्ग्रेसको लडाइँ हो। काङ्ग्रेसले त्यतिखेर अलिक फराकिलो मतले हारियो, उहाँ राजनीतिक मान्छे पनि हो, त्यागी पनि हो, राजनीतिक परिवारको मान्छे पनि हो, उहाँलाई दिँदाखेरि पनि पहिला दिँदा राम्रै भएको अवस्था हो। तर सधैँ एउटैले मात्र दिएर हुँदैन, सबैले चान्स पाउनुपर्छ, नेतृत्व विकास गर्नुपर्छ भन्ने भावनाका साथ के भनेपछि युवाहरूलाई अहिले किन युवाहरूको लहर चलेको अवस्था पनि छ, किन युवाहरूले गएपर केही गर्छन् कि भन्ने पनि जनतालाई अलिअलि लागेको अवस्थामा युवामा दिनियो भने अब उहाँ पछिको राजनीतिक विचारमा र लगावमा मेरो यदि अर्को कसैको नदेखेको हुनाले मलाई दिनुपर्छ। र मैले के भनेपछि यहाँ विष्णु पौडेललाई हराउनको लागि मैले काफी योजना बनाएको अवस्था छ, त्यो योजना अहिले मैले भर्खरै योजना के योजना भन्नु होला त्यो मैले अहिले भन्न मिल्दैन। किन भनेपछि यदि म प्रतिस्पर्धामा आएँ भने त्यसको 1 हप्ताभित्र तपाईँले परिणाम देख्नुहुनेछ, र विष्णु पौडेललाई मैले पाएँ भने विष्णु पौडेललाई मैले जुनैसुकै हालतमा पनि जनतैबाट गएर जनताको मन जितेर मैले उनलाई हराएरै देखाउने मेरो एउटा इच्छा पनि छ, र काङ्ग्रेसलाई जिताउने म आफूले जितेपछि म आफूले जित्दै गर्दा नेपाली काङ्ग्रेसलाई जिताउने मेरो चाहना हो। र मैले अब अर्को एकजना प्रतिस्पर्धी पनि हुनुहुन्छ चुन्न दाई, चुन्न पऱ्यो उहाँले मैले दाई भन्छु, उहाँ अहिलेसम्म व्यापार व्यवसाय गरिरहनु भएको छ, उहाँले मनज्ञ दाम कमाउनु भएको छ, उहाँलाई पनि मेरो सम्मान छ। दाम कमाएको मान्छे राजनीति आउनुहुन्न भन्ने पनि होइन, उहाँ आउनुभयो राम्रो छ स्वागत छ, तर किन दाम कमाएको हुन हामी राजनीति गरेको अलि धेरै पहिला देखेर हामी लगाव लैरहेको अवस्था नेभीसँग देखेर हामीले सङ्घर्ष गरिरहेको अवस्थामा दाई अहिले भर्खरै आउनुभएको हुनाले उहाँलाई अर्को पटक पनि चान्स दिन सकिन्छ। अब हामी फेरि म के हो भने मैले सधैँ पटक पटक मागिराख्ने अवस्था पनि होइन, मैले मलाई अहिले दिनुभयो र म अहिले जितेँ भने संसदमा गएर नीति निर्माणको कार्यमा मैले केही गर्न सकेँ र देशलाई दिन सकेँ र यो क्षेत्रलाई बनाउन सकेँ भने अर्कोचोटि मैले माग्छु, होइन भने मैले अर्कोचोटि म यो रेसमै आउँदैन, र किन काम गर्न सकिनँ भने पनि म रेसमा आउँदैन, काम गरेँ भने पनि म के भनेपछि 2 पटकभन्दा 3 पटक मैले सांसदमा म लड्दै लड्दैन, ल लेखेर रहन्छु अहिले मैले 2 पटकभन्दा 3 पटक मलाई यो पदै चाहिँदैन, किन काम गर्ने मान्छेलाई त एकै पटकमा काफी हुन्छ 5 वर्ष तपाईँले देख्नु भएको होइन, अहिले बालन चाहने 1 महिना 3 महिना नहुँदै उसले कति हाई कमाइरहेको छ, काम गर्ने मान्छेलाई त के भने सुरुवातमै उसको लक्षण देखिन्छ, तर काम नगर्ने मान्छेलाई 15-20 वर्ष 30 वर्ष दिए पनि के भने उयो रोजीरोटी गर्ने आफ्नो परिवार पाल्ने जागिर खाने
राजनीतिमा के भयो भने अहिले गएका नेताहरूमा जागिरको प्रवृत्ति देखियो, कामको प्रवृत्ति देखिएन। जागिरको प्रवृत्ति र तलब खाने मात्रै काम देखेको हुनाले त्यो प्रवृत्ति रोक्न पर्छ भन्नको लागि पनि म के भने राजनीति गर्न खोजेको हुँ, म यो निर्वाचनमा जान खोजेको होइन, पैसै कमाउनको लागि हो भने त त्यहाँभन्दा त मैले धेरै गुणा धेरै मैले वकालत पेसाबाट पनि कमाएको छु, कमाउन सक्छु। तर त्यहाँ गएर कमाउन जाने होइन, त्यहाँ के भनेपछि राम्रो काम गर्नको लागि जाने, देश विकास गर्नको लागि जाने, नीति निर्माण गर्नको लागि जाने हो। नीति यो त सबैले भन्छन्, नै भन्ने होइन, मलाई देखाउनु देखेर मलाई किन संसदमा गएर के अरे चुनेको देखाउनु चुनिएर मैले त्यहाँ गर्न सकिनँ भने मैले भनेअनुसार हामीले राज्यको लागि हितको लागि नीति निर्माण गर्न सकिएन भने म बिचैमा पनि छोडेर हिँड्न सक्छु, नभए त्यहाँ किन बसिरहेको तलब खानला तलब खाना भन्दा त यतै आएर आफ्नो पेसा गरे भयो त, तलब खाना जाने होइन, त्यहाँ गर्न जाने हो, देश विकास गरेर देखाउन जाने हो। नीति निर्माण सही भयो भने विकास पनि हुन्छ कि, नीति निर्माण बनाउने कार्यान्वयन नहुने हो भने देश विकासै हुँदैन। तपाईँले अब नारायणगढदेखि बुटवलको अहिले सडक निर्माण गर्ने क्रममा 114 किलोमिटर बाटो छ, 114 किलोमिटर बाटो निर्माण गर्नको लागि नीति निर्माण बनाएर एउटालाई एउटै ठेकेदारलाई 5 किलोमिटरभन्दा बढी नदिने र समयमै काम गर्न सक्नुपर्छ। यदि समयमा तोकेको समयमा काम गरिएन भने र काम भ्याएन भने त्यसको के अरे लाइसेन्स पनि रद्द गरिनेछ र यसपछि उसलाई के भनेपछि अर्को कुनै पनि ठेक्कापट्टामा सहभागी गराउन दिइने छैन भनेर नीति निर्माण बनाउँदा त्यसलाई कार्यान्वयन गराउँछौँ। किन यहाँ हामीले यो गोलपारदेखि के अरे चौडादेखि गोलपारको लागि 10 वर्ष कुद्नुपर्छ, 6 महिनामा पनि त मैले के भनेपछि म यदि संसदमा गएँ भने मैले यस्तो नीति निर्माण गर्छु कि कसैले पनि त्यसलाई काट्न नपाउने र नीति निर्माण फलोअप गरियो भने विकास आफसे आफ हुन्छ, नीति निर्माणलाई फलोअप गर्ने हो भने विकास आफसे आफ हुन्छ। र म गएर त्यहाँ संसदमा गएर कसैले कोदालो खन्ने होइन, कसैले फौरा खन्ने होइन, त्यहाँ नीति निर्माण गर्ने नै काम गरेर मलाई लगाइदिने हो। विकास त स्थानीय निकायले पनि गर्न पर्यो, स्थानीय निकायमा सबभन्दा स्थानीयमा के छ समस्या भने स्थानीय निकायलाई थाहा हुन्छ, माथिकाले कानुन बनाइदिने हो, तलकाले विकास गर्ने हो कि सांसद भएर के भने मैले यो विकास गर्छु त्यो विकास गर्छु मैले फला ठाउँ पुल बनाइदिन्छु बाटो निर्माण गर्छु होइन, हामीले त्यो बनाउनको लागि नीति निर्माण गर्ने हो कि त्यसरी नीतिमा भएर आयो भने त अटोमेटिक त्यो के आउँछ भने काम आफसे आफ आइहाल्छ। हस्, यहाँको यो राजनीतिमा लागेर गर्ने समाजसेवाप्रतिको जुन तीव्र यहाँको चाहिँ यहाँ आकाङ्क्षा छ यो छिट्टै पुरा होस्, यहाँलाई राजनीतिक जीवनमा सफलता मिलोस्, व्यस्त समयका बावजुद हामीसँग आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद छ। अहिले किन निर्वाचनको सङ्घारमा जसरी मलाई तपाईँले बुद्ध टेलिभिजन मार्फत जनता सामु जानको लागि केही कुरा राख्नको लागि मलाई तपाईँले यो जो समय दिनुभएको छ, तपाईँ लगायत यो बुद्ध टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यस्ता मैले अब यो एक्लै भन्दा पनि तपाईँहरूले अझ मैले त्यो के चाहन्छु भने हामी उम्मेदवारमध्ये विष्णु पौडेलजीलाई पनि ल्याउनुहोस् हाम्रो टेबलमा, हामी कुरा गरौँ उहाँसँग पनि, प्रतिस्पर्धा गरौँ, कुरा गरौँ। जनताले अहिले विचारमा भोट दिने हो कि व्यक्तिलाई दिने होइन, विचारलाई भोट दिने हो र उसको काम गर्ने शैलीलाई भोट दिने हो। हाम्रा नेपाली काङ्ग्रेसको उम्मेदवारहरू पनि ल्याउनुहोस्, गठबन्धनको राजु गुरुङलाई पनि ल्याउनुहोस् र हामी सबैसँगै बसौँ, जसलाई के भनेपछि जनताले रुचाउँछन् त्यही अनुसार अगाडि बढौँ, जनताको चाहना अनुसार पार्टी पनि अगाडि बढोस् भन्ने म कामना गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको निर्धारित समय सकिसकेको छ, हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो अधिवक्ता कृष्ण पोखरेल, नेपाली कङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदका उम्मेदवारमा सिफारिस हुनुभएका प्रत्याशी, उहाँसँग गरिएको यो कुराकानी र समय सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।